अर्घाखाँचीको पाणिनी गाउँपालिकामा सिद्धभण्डारमा राखिएको किसानको त्रिसठी मेट्रिक टन सुन्तला कुहिएपछि अहिले किसान चिन्तित छन् अफसिजनमा राम्रो मूल्य पाइने भन्दै भण्डारण गरेर राखिएको सुन्तला सिद्धभण्डारमे कुहिएपछि किसानको करिब छेपन्न लाख सत्तरी हजार रुपियाँ बराबरको नोक्सान भएको छ सुन्तला कसरी र किन कुहियो भनी अनुसन्धान गर्न अहिले नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिक पाणिनी आएका छन् सुन्तलाको ट्रिटमेन्ट राम्रोसँग नभएपछि शीत भण्डारमा राखिएका सुन्तला कुहिएको बुझिएको छ यसअघि पनि सोही शीत भण्डारमा राखिएका सुन्तला थिए कुहिचहरू व्यवस्थापन गर्ने जुन जिम्मेवारी बोकेको किसान अहिलेको जुन सडाइले जुन चाहिँ ढुडसीले त्यहाँको ठुलो क्षति भएको अवस्था छ प्युठानमा निर्माण सम्पन्न भएका दुईवटा सिट भण्डारको अवस्था पनि यस्तै छ एक करोड बाह्र लाख रुपियाँ लागतमा बनेको प्युठानको माण्डवी गाउँपालिका देवस्थानमा रहेको शिट भण्डारमा दुई वर्षअघि किसानको आलु र प्याज कुहिएपछि त्यस यता सिट भण्डार सञ्चालनमा छैन शीतभण्डारमा राखेको कृषि उपज उम्रिने कुहिने जस्ता समस्या देखिएपछि बन्द गरिएको सिट भण्डार सञ्चालन गर्न गाउँपालिकासँग दक्ष जनशक्ति नै छैन पिउा नगरपालिकाको बिजुवारमा रहेको शीत भण्डार पनि प्राविधिक जनशक्ति अभावमै बन्द भएको छ शीत भण्डारमा राखिएका किसानको प्याज गत वर्ष कुहिएपछि हाल शीत भण्डार बन्द अवस्थामा छ एक करोड पन्ध्र लाख रुपियाँमा बनेको शीत भण्डार सञ्चालन गर्न नगरपालिकासँग जनशक्ति छैन आलु टमाटरहरू प्याजहरू फलफुलहरू त्यहाँ राखियो राख्दा तिनीहरू त्यहाँ बिग्रिए बिग्रे त्यसले जुन किसानको नियम भन्दा त्यो त्यति राम्रो प्रविधिको भएन आउटडेटेड भइसकेको प्रविधि मा आधारित कोल्ड स्टोर रहेछ चिस्यान केन्द्र रहेछ त्यो भएर एउटा प्रमुख समस्या त्यो हो आरू लिएर आउने आरूलाई कति डिग्री सेन्टिग्रेड चाहिने त्यो पनि हामीलाई ज्ञान विज्ञ छैन विज्ञता नभएको चिजहरूलाई यो प्रदेश सरकारले किन लगानी गर्यो भन्ने कुरामा हामी उल्टो प्रदेश सरकारसँग नै क्वेसन चाहिँ प्रश्न चिन्ह खडा गरिरहेका छौँ लुम्बिनी प्रदेश सरकारले स्मार्ट कृषि कार्यक्रमबाट उत्पादित कृषिजन्य सामग्री भण्डारणका लागि दुई हजार छ सतहत्तरकै कार्यक्रममा प्रदेशभर तेइसवटा सिद्धभण्डार निर्माणका लागि तेत्तिस करोड तेत्तिस लाख पन्ध्र हजार रुपियाँ बजेट विनियोजन गरेको थियो तीन सयदेखि आठ सय पचास मेट्रिक टनसम्मका त्यस्ता भण्डार आर्थिक वर्ष दुई हजार उनासी असीसम्ममा अठारवटा निर्माण सम्पन्न भएका छन् अन्य निर्माणको चरणमा छन् निर्माण सम्पन्न भएका पनि अधिकांशमा उपकरणको प्राविधिक पक्ष मिलाउन नसक्दा समस्या देखिएको छ तापक्रम मिलाउन सक्ने प्राविधिक अभावमा यसअघि गुल्मीको धुरकोट अर्घाखाँचीको सिद्धगङ्गा लगायत स्थानका शीत भण्डार बन्द भइसकेका छन् राज्यले लगानी गर्दा त्यसको सम्भावित अध्ययन नगर्दा त्यसको प्रतिफल शून्य भएको हो आवश्यकताको आधारमा भन्दा पनि पहुँच र प्रतिस्पर्धाका लागि निर्माण गरेका यस्ता भण्डार एक वर्ष पनि प्रयोगमा आउन नसक्नुले दीर्घकालीन लाभका योजना छोडमा सरकारवाला चुकेको प्रश्न हुन्छ कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणी भूषालको साथमा शम्शेर विक्रम जोशी प्युठान